नमस्कार दर्शकबिन हामी पुरुषोत्तम मास महात्माको प्रवचन शृङ्खलामा छौँ अध्याय अर्थात् हिजोको प्रसङ्गमा पुरुषोत्तम भगवानको महिमा र पुरुषोत्तम महिना उत्पत्ति भएको सम्मको विषयवस्तु विवेचन भएका थिए यस अध्याय यो तेस्रो अध्यायमा बद्रीनाथले के भने र कसरी नारद ऋषिको जिज्ञासा शान्त पार्ने प्रयास गरे भन्ने सम्बन्धी विषयवस्तु विवेचन हुनेछन् आउनुहोस् हेरौँ ती विषयवस्तु के कस्ता रहेछन् नारदको कुरा सुनेर बद्रीनाथले भने यसबारेमा एउटा पुरानो कथा छ अघि भगवान् कृष्णले जुवा हारेर काम्यक वनमा बसेका बेला पाण्डवहरूलाई जुन कुरा बताउनु भएको थियो त्यही कुरा म बताउँछु बद्रीनाथ नार जीलाई भन्दै हुनुहुन्छ पाण्डवहरूलाई कौरवहरूले अनेक किसिमको दुःख दिए दिनुसम्म दुःख दिए तैपनि आफ्नो बाटोबाट पछाउन नसकेपछि कपटपूर्ण तरिकाले जुवा खेलेर उनीहरूको सर्वस्व लुट्ने काम गरे र बाह्र वर्षको वनवास र एक वर्षको गुप्तवासमा जानुपर्ने अवस्था सिर्जना गरे त्यसपछि द्रौपदी सहित पाण्डवहरू कामेक वनमा गएर बसेका थिए भगवान् कृष्ण उनीहरूलाई भेट्न त्यहीँ नै जानुभयो यद्यपि भगवान् कृष्णले चाहेका भए बचाउन सक्थे किनकि यसअघि यस्तै अनेक किसिमका विपत्तिबाट बचाएका थिए पाण्डवहरूलाई भीमसेनलाई जो खाना बिस खुवाएर मार्ने काम गर्यो दुर्योधनले त्यति बेला पनि बचाए पाण्डवहरूलाई लावको घरमा राखेर चाहिँ जलाउने काम प्रयास गरे त्यति बेला पनि बचाए द्रौपदीलाई बेजति गर्ने काम प्रयास गरे सकुनी दुर्योधन दुशासन आदिले त्यति बेला पनि भगवान्ले बचाए वनवासमै गएको बेलामा पनि दुर्योधन चुबलाएर बसेको थिएन जङ्गलमा गएर पनि पाण्डवले सुखपूर्वक बसेका छन् कि भन्ने उसलाई चिन्ता थियो र दुःख दिनको लागि दुर्वासा ऋषिलाई पठाएको थियो दुर्योधनले गुरुजी तपाईँ द्रौपदी महारानीले खाना खाइसकेपछि भोजनको लागि जानुहोस् पाण्डवको आश्रममा भनेर पठाए दुर्योधनले दुर्वासा ऋषि गए आफ्ना शिष्यहरूको साथमा र बाह्र बजे द्रौपदी महारानीले भोजन गर्थिन् द्रौपदी महारानीले भोजन गरेपछि त्यस दिन त्यो घरमा केही पनि पाक्दैनथ्यो आश्रममा केही पनि पाक्दैनथ्यो द्रौपदी महारानीसित एउटा यस्तो ताउलो थियो जुन ताउलोमा उनले नखाउन्जेल जति चाहिए पनि पाक्ने जे चाहियो त्यही पाक्ने किसिमको विशेषता थियो र द्रौपदी महारानीले भोजन गरिसकेपछि त्यस दिन त्यो ताउलोमा केही पनि पाक्दैनथ्यो यो कुरा दुर्जनलाई थाहा थियो र दुर्बा पठाइदिएका थिए दुर्बा शरीसी गएर भोजन मागे घरमा त केही पनि छैन त्यही पनि अब घरमा छैन भन्न त भएन क्रोधी थियो रिसा थियो दुर्बा सरीसी हुन्छ भन्नुभयो म गङ्गा स्नान गरेर आउँछु तब तक थिर्नु होला भने शिष्यहरूलाई साथमा लिएर गङ्गामा स्नान गर्न गए यता द्रौपदी महारानीलाई अब घोर आपत्ति पर्यो घरमा खानेकुरा त केही पनि छैन अन्न त एक दानो पनि छैन भगवान् कृष्णलाई सम्झना गर्नुभयो भगवान् कृष्ण तत्कालीन द्वारका स्वरबाट पाण्डव कहाँ पुग्नुभयो आश्रममा पुग्नुभयो आफै खाना माग्नु भयो द्रौपदीले भने आज त घरमा केही पनि छैन प्रभु भनेर भनिन् भगवान् कृष्णले भन्नुभयो त्यो त हुनै सक्दैन तिमीले मलाई नराखिकन खाँदै खाँदिन भयो खै तिम्रो ताउलो ल्याउ ल्याउँदा भन्नुभयो ताउलो ल्याएर यसो हेरेको एउटा सानो सागको त्यान्द्रोको त्यहाँ अल्झेर बसेको रहेछ त्यही सागको त्यान्द्रो खानुभयो कृष्णले संसार अगाए भगवान् अगाए सारा संसार अगाए ऋषिहरू पनि भाग अब हुँडी ढाडिएर आयो झुसिलो ढकाएर आउन थाल्यो र भागाभाग गर्न थाल्यो द्रौपदी महारानीले कति चौरासी व्यञ्जन तयार पारेकी हो अब आफूलाई त भोग छैन अब भाग्नु पऱ्यो लाज मर्दो हुने भयो भने ऋषिहरू भाग्न थाले र अन्तत यसको प्रतिफल दुर्योधनलाई प्राप्त भयो सत्यनाश होस् भनेर दुर्योधनलाई श्राप दिए थाप वि कुरा थाहा पाइसकेपछि दुर्भाषा ऋषिले दुर्योधनको उद्देश्य थियो पाण्डवहरूको सत्यनाश होस् भन्ने उद्देश्यले दुर्भासऋ ऋषिलाई पठाएका थियो पठाएको थियो दुर्योधनले तर नराम्रो भावनाले पठाएको हुनाले त्यसको प्रतिफल दुर्योधन पनि फर्कियो महाभारत युद्धमा कौरवहरू सकिए पाण्डवहरूलाई के केही पनि भएन त भनाइको मतलब भगवान् कृष्णले अनेक किसिमको किस विपत्तिमा बचाउनु भएको थियो तर जुवामा बचाउनु भएन जुवाबाट प्राप्त जुन नतिजा थियो जङ्गलमा गएर बस्नुपर्ने बाह्र वर्ष वनमा बस्नुपर्ने एक वर्ष गोतवास बस्नुपर्ने जुन नतिजा प्राप्त थियो त्यसमा बचाउने काम गरेनन् किनकि यो उनीहरूले गरेका गल्ती थियो अघिपछिको गल्ती अरूले गरेका थिए मात्र चाहिँ भोग्नु मात्रै परेको थियो पाण्डवहरूले त्यसैले बचाए र यति बेला पाण्डवहरू आफैले गल्ती गरेको हुनाले भगवान्ले पनि बचाएनन् जसले गर्दा पाण्डवहरूले वनमा गएर बस्नु परेको थियो उनीहरू बस्न वनमा गएर बस्न थालेका बस्न लागेपछि एक दिन देवकीनन्दन भगवान् त मनमा लाग्यो कसरी बसेका रहेछन् हेर्न पर्यो आफन्तै हुन् मेरा फुबुका छोराहरू कति दुःख पाछन् हेर्न पर्यो भनेर भेट्न गए र भगवान् भेट्न जान सकिन्न एउटा सन्देश अर्को यो सन्देश हामीले प्राप्त गऱ्यौँ भगवानलाई भेट्न जान सकिन्न गए पनि भेटिन्न तर भगवान भने आफै भेट्न आउन आउने गर्छन् आउन सक्छन् पहिले सनकादि कुमारहरू पनि भगवान्लाई भेट्न गएको थिए वैकुण्ठमा बैकुण्ठ पुगे भोकासम्म पुगे तर भित्र छिर्न पाएनन् भोकामा भगवान् आफै आएर दर्शन दिए भन्ने प्रसङ्ग आएको छ त्यसैले भगवान्लाई भेट्न जान सकिन्न भगवान् आफै भेट्न आउँछन् तर एउटा शर्तमा जसले भगवान्लाई बिर्सिएको छैन त्यस्ता व्यक्तिलाई भगवान्लाई बिर्सेर आफू खुसी गर्ने व्यक्तिलाई त भगवान्ले चाहेर पनि केही गर्न सक्नुहुन्न जसले भगवान्लाई बिर्सिएको छैन उसलाई चाहिँ उस भेट्नको लागि भगवान् नै अनेक रूपमा आउनुहुन्छ आफै भेट्न आइदिन्छ पाण्डवहरूले सर्वस्व गुमाए पनि भगवानलाई गुमाएका थिएनन् त्यसैले वनमा बसेको बेलामा पाण्डवहरूलाई भेट्न भगवान् कृष्ण आफै आउनुभएको थियो कृष्णलाई देखेपछि पाण्डवहरूमा मरेको मानिसमा प्राण आए जस्तै भयो द्रौपदीसहित पाण्डवहरूले कृष्णको स्वागत गरी आसनमा बसाले राजसी सुख शैलीमा बसालेका बसेका पाण्डवहरूले पाएको दुःख देखेर कौरवहरूसँग कृष्ण निकै रिसाए उनको क्रोध यति बढ्यो कि ब्रह्माण्डै ध्वस्त हुन्छ कि जस्तो भयो पाण्डवहरू पनि उनको क्रोध अगाडि टिक्न सकेनन् र किम कर्तव्य विमूको अवस्थामा पुगे त अन्त्यमा अर्जुनले अघिसरी स्तुति बिन्ती गरी उनको क्रोध शान्त पार्ने काम गरे अघि नरसिम्ह अवतार भगवानको पालामा पनि यस्तै भएको थियो हृदय कसबुलाई मारेपछि नरसिम्ह भगवानको क्रोध यति बढेर आएको थियो कि उनलाई कसैले पनि शान्त पार्न सकेनन् यहाँसम्म कि माता लक्ष्मीले समेत सकेनन् देवताहरू त कुरै छ अन्त्यमा प्रह्लाद अघि सरेर तुति गरे बिन्ती गरे र भगवान नरसिम्हलाई शान्त बनाएका थिए यति बेला त्यो भूमिका अर्जुनले निर्वाह गरे अन्य पाण्डवहरू अगाडि बढ्न सकेनन् भगवान् कृष्णको र अर्जुन अगाडि सरे र तुती गरे भिन्ती गरे र भगवान् कृष्णको क्रोत् शान्त पार्ने काम गरे त्यसपछि अर्जुनले सोधे कृष्ण चित हामीले के त्यस्तो पाप गरेका थियौँ र यस्तो अवस्थामा पुग्यौँ प्रभु र प्रत्युत्तर भगवान् कृष्णले भन्नुभयो यो त हुनु नै थियो नि कौन्थेय जुवाको नतिजा कहिले राम्रो भएको छ काहीँ राम्रो भएको उदाहरण भेटिएको छ र अहिले होस् जस्तो कर्म गरिएको छ त्यस्तै फल प्राप्त गर्ने हो कर्म राम्रो गरे भए राम्रो फल प्राप्त हुन्थ्यो कर्म नराम्रो गऱ्यौ त्यसकै प्रतिफल पाएका छौ यसलाई चाहिँ तलमाथि पार्ने शक्ति कसैसित पनि छैन भगवान् कृष्णको कुरा सुनेर अर्जुनले पुनः भने त्यो त हो प्रभु तर के हुनु के गर्नु जे हुनु त्यो भइसक्यो त्यसलाई हामी फर्काउन त सकिन्न फर्काउन सक्दैनौँ तर दुःखको सागरबाट उत्रने प्रयास पनि गर्न सक्छौँ त्यसैले त्यस्तो कुनै उपाय छ भने जान्न चाहन्छौँ त्यसपछि भगवान् कृष्णले सम्झाउँदै भन्नुभयो त्यस्तो काम त पुरुषोत्तम भगवान्को उपासना नै हो जुन काम पुरुषोत्तम महिनामा गर्नुपर्छ तिमीलाई त्यही कुरा म बताउँछु संसारमा बाह्र महिना र प्रकृतिमा जे जति ग्रह नक्षत्र रुख बिरुवा वनस्पति छन् सबैका एउटा एउटा महत्त्व छ हरेकको अधिष्ठाती देवता छन् आधार छ त्यही आधारको कारणले सबैले थान पाएका छन् र मान पाएका छन् सम्मान गरेका छन् तर यस्तैमा कुनै बेला कुनै समयमा सबै महिनाको महलको रूपमा मलमास उत्पन्न भयो आदरणीय दर्शकबिन्द हामी मलमासको चर्चा गर्दैछौँ मलमास अधिक मास पनि भनिन्छ यी प्रस आइसक्यो प्रसङ्ग यसको वैज्ञानिक व्याख्या अर्कै छ तर हामी यहाँ पुरुषोत्तम मास महात्म्यको प्रवचनको क्रममा रहेको हुनाले पुरुषोत्तम मास महात्म्यले चाहिँ बाह्र महिनाको मयलको रूपमा उत्पन्न भएको दुई वर्ष बितेर तिन वर्ष नपुग्दै नपुग्दैको अवधिसम्ममा बाह्र महिनाबाट जति मयल उत्पन्न मयल निस्किन्छ शरीरबाट ती सबै एक डल्लो भएर चाहिँ नै मलमासको उत्पत्ति भएको हो भन्ने छ यो पुरशो मास महात्माको प्रसङ्गमा त्यसरी विवेचन भएको छ जस मलमासको उत्पत्ति भयो र तेह्र महिना हुन पुग्यो र यो महिनालाई सबैले हेला गरे अशुद्ध भने अशुद्ध महिना भने छिसी गरे दुर दुर गरे कारण उसको कुनै आधार थिएन सबै बाह्र महिनाको त आधार थियो एउटा एउटा स्वामी थिए त्यसैले थान पाएका थिए मान पाएका थिए शुभ कर्महरू हुन्थे अवस्थाअनुसार तर मलमासको त कुनै आधार थिएन थान पनि थिएन मान पनि थिएन सबैले घृणा गरे तिरस्कार गरे नजिक पर्न पनि दिएनन् मुखै हेर्न पनि चाहेनन् र संसारमा सबैको आधार भएको छ र आधार छ आधारको कारणले सबैलाई सबैले सम्मान सब गर्छन् तर जसको आधार छैन उसलाई कसैले पनि वास्ता गर्दैन या मलमासलाई पनि यस्तै भएको थियो एउटा सामान्य मानिस पनि आफूले जीवनभर दुःख गरेर कमाएको पसिना बगाएर कमाएको सम्पत्ति पैसा ब्याङ्कमा राखेर ढुक्क हुन्छ किनकि उसलाई चाहिँ सरकार छ चा भन्ने आधार छ सरकारको आधार छ सरकार छ उसले हाम्रो सम्पत्ति सुरक्षित गरिदिन्छ चाहिएको बेलामा चेक काटेर झिक्न सकिन्छ प्रयोग गर्न सकिन्छ भन्ने उसले सोचेर चाहिँ ब्याङ्कमा राख्छ अर्को जिम्मा दिन्छ आफूले कमाएको सम्पत्ति अरूलाई खर्च गर्न दिन्छ जिम्मामा किनकि उसलाई आधार छ सरकारको आधार सरकारले सुरक्षित गर्छ भन्ने ऊ विश्वस्त छ र सरकारमा हुने मानिसलाई सम्मान गर गर्छन् मानिसले आफूले तिरेको करबाट पाल्छन् फेरि सम्मान गर्छन् किनकि आफ्नो सुरक्षित उसले गर्छ भनेर आधार दा मानेर सुरक्षाको जिम्मा उसले सरकारमा हुने मान्छेले लिएका छन् भन्ने उद्देश्यले सम्मान गरेका हुन्छन् र जसको आधारै छैन उसलाई त सबैले गर्ने पर, पर नै हो तिरस्कार नै हो घृणा नै हो यहाँ मलमासलाई त्यस्तै भयो सबैले छिसिर गऱ्यो दुध दुर सबैको छिसिर र दुधुरको दुरदुरको पात्र हुन परेपछि मलमासलाई टिकी खानै गाह्रो भयो संसारमा सबै अर्को आधारमा टिकेका हुन्छन् कुनै पनि आधार नपाउने हो भने उसलाई प्राणै बचाउन पनि गाह्रो पर्छ संसारका हामी प्राणीलाई हेर्न सक्छौँ सबै एक अर्कोमा निर्भर छन् मानिसहरू एक अर्कोमा निर्भर छन् प्रकृतिका हरेक चिजहरू एक अर्कोमा निर्भर छ त्यसैले बच्न सजिलो छ एकले अर्कोलाई सहयोग गरेको छ यदि एकले अर्कोको सहयोग नगर्ने हो भने एकले अर्कोको सहयोग नपाउने हो भने मानिसलाई सासै फेर्न समेत गाह्रो पर्छ सबै प्राणीलाई सास फेर्न समेत गाह्रो पर्छ बाँच्न गाह्रो पर्छ तर प्रकृतिले एउटा चाहिँ आधार खडा गरिदिएको छ एकअर्काको सहयोगी एक वातावरण मिलाइदिएको छ त्यसैले संसार चलेको छ जब मलाई माथि त कुनै ठाउँै पाएन कसैसित सहयोगै पाएन कसैको साथै पाएन सद्भावै पाएन उसलाई बाँच्न पनि गाह्रो पर्यो त्यसपछि उसले अँध्यया र मुख लगाउँदै शरण खोज्दै वैकुण्ठ लोकवासी भगवान् विष्णुको शरण पुग्यो भगवान् विष्णुलाई देख्ने बित्तिकै दण्डवत गर्दै दुःख पुकारा गर्न लाग्यो मलाई उसले एउटा आधार भेटायो र भगवान्सित भन्न थाले प्रभु मलाई साह्रै बाँच्न गाह्रो भयो बाँच्ने आधार पाऊ मेरो जन्म भयो जन्मिने मेरो कुनै अपराध थिएन मलाई कसैले जन्मायो म जन्मिएँ मेरो केही अपराध र मैले जन्मिसकेपछि बाँच्न त पाउनुपर्छ नि अरू सर मैले बाँच्ने अधिकार त मेरो पनि छ नि प्रकृतिमा जन्म भइसकेपछि बाँच्ने अधिकार सबैको हुन्छ तर मैले चाहिँ पाइनँ थियो मलाई त्यस्तो अवस्था सृजना गरिदिनु होस् भनेर मलमासले भगवान् विष्णु वैकुणवासी भगवान् विष्णुसित प्रार्थना गर्ने काम गर्यो र आदरणीय दर्शकबिन यस अध्यायको यो अध्याय तेस्रोको हामी प्रच क्रममा छौँ यस अध्यायको मोटामोटी कथासार यही हो यस प्रसङ्गले हामीलाई मुख्य रूपमा निम्नाअनुसार दुईवटा सन्देश दिएको छ यदि भगवान्लाई नबिर्सने हो भने भक्तको उद्धार गर्न भगवान् आफै आउँछन् भन्ने हो सम्पत्ति गुमिने चिन्ता गर्नु पर्दैन तर भगवानलाई भने गुमाउनु हुँदैन भगवान पनि गुम्यो भने संसारमा जतिसुकै सम्पत्ति पायो भने केही हुनेवाला छैन पाण्डवहरूले सम्पत्ति गुमाए तर भगवानलाई गुमाएका थिएनन् सर्वदा सम्झना गर्थे भगवानको मनमा सम्झेर सुत्ने काम गर्थे उद्धार गरेर प्रभु भन्थे प्रार्थना गर्थे त्यसैले वनमा बसेको बेलामा पनि भगवान् कृष्ण उनीहरूलाई भेट गर्न गए एउटा सन्देश यो दोस्रो सन्देश निराधारको आधार भगवान् हुन् भन्ने हो आधार भएन भने डराउनु पर्दैन सबैको आधार भगवान नै हुन्छन् म निराधार छैन म एक्लो छैन मेरा साथमा भगवान् हुनुहुन्छ भन्ने भावना लिने हो भने अगाडि बढ्न गाह्रो पर्दैन संसारका कुनै पनि शक्तिले गलाउन सक्दैन झुकाउन सक्दैन यदि भगवानलाई साथमा लिने हो भने भगवान्को शरण पर्ने हो भने भगवान्को शरणागतिको विश्वास गर्ने हो भने भगवान्ले उद्धार गर्न करै लाग्छ त दर्शकबिन मोटामोटी रूपमा यो तेस्रो अध्यायको सारा यिनै हुन् यिनै प्रसङ्गको साथै आजलाई बिदा चाहन्छु बिदा दिनुहोस् हस् नमस्कार Sous-titres par LaVacheSquid